आदरणीय दर्शकवृन्द नमस्कार। दसैँ विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। हामी यो दसैँकै क्रममा छौँ। दसैँ सुरु भइसकेको छ 2078 सालको। यो दसैँ भन्नाले यसको बहुत बहुआयामिक ढङ्गले विश्लेषण गर्न सकिनेछ। यसलाई सांस्कृतिक ढङ्गले, धार्मिक ढङ्गले, सामाजिक ढङ्गले पनि यसको महत्त्व छ। यो निकै पुरानो चाड। अब त्यति कहिलेदेखि मनाउन थालियो एकिन मिति त त्यति छैन, तर झन्डै 6000 वर्ष पहिले अझ वैदिक कालभन्दा अगाडिदेखि यो चाड मनाइन्छ भन्ने छ। आज यही विषयमा लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र हाम्रो सौभाग्यले यो विषयमा बढी नै दखल राख्नुहुने संस्कृति अध्येता जो प्राध्यापक पनि हुनुहुन्छ र यसैमा पिएचडी गर्नुभएको छ, प्राध्यापक डाक्टर वीणा पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। शुभकामना पनि छ बडा दसैँको तपाईँलाई। धन्यवाद। मेरो पनि सम्पूर्ण एभेन्यूज टेलिभिजनको माध्यमबाट सम्पूर्ण देश र विदेशमा रहनेहरूलाई यस शुभ चाडको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यसको हामी अलि व्यङ्गम ढङ्गले हामी चर्चा गरौँ। जस्तै अब धार्मिक छ। अब सुरुमा भन्दा चाहिँ यो सांस्कृतिक चाड हो कि धार्मिक चाड हो? यो शास्त्रमै उल्लेख गरेको सुरुमा चाहिँ नि हामीले, किनभने हामी इतिहास संस्कृतिको विद्यार्थीले धेरै जस्तो प्रमाणको कुरा गर्छौँ। प्रमाणको आधारमा बोल्दाखेरि धेरै सजिलो हुँदो रहेछ। अब इतिहास संस्कृतिको लेख्नेको धेरै विषयको चाहिँ नि हामी दुईवटा प्रमाणको कुरा भन्छौँ। एउटा पुरातात्विक प्रमाण भन्छौँ। पुरातात्विक प्रमाण चाहिँ नि अन्वेषण गरेर, उत्खनन गरेर त्यहाँ प्राप्त भएका वस्तुहरू, ती मूर्ति पनि हुनसक्छन्, मुद्रा हुनसक्छन्, अभिलेख हुनसक्छन्, जुनसुकै वस्तुलाई पनि त्यसको विस्तृत अध्ययन गरेपछि त्यसबाट निस्केको चिजलाई हामी पुरातात्विक प्रमाण मान्छौँ। र त्यसपछि अर्को प्रमाण चाहिँ साहित्यिक प्रमाण हो। अनि विश्वको सबै इतिहास लेख्ने क्रममा, धर्म लेख्ने क्रममा सबभन्दा महत्त्व चाहिँ पुरातात्विक प्रमाणलाई दिन्छ। तर पुरातात्विक प्रमाणमा जानको लागि टेक्ने आधार भनेको चाहिँ साहित्यिक प्रमाण हो। त्यसकारण यो पनि हाम्रो शास्त्र, सनातन धर्मको एउटा सबभन्दा ठुलो विशेषता के भनेदेखि यसका जुन शास्त्रहरू छन्, सबभन्दा पुरानो वेद भन्यो होइन, वेदकै अन्तिम भाग वेदाङ्ग अथवा उपनिषद भन्यो, त्यही क्रममा आउँदै गइसकेपछि विभिन्न स्मृतिहरू लेखिए, पुराणहरू लेखिए, महाकाव्य भनेर रामायण र महाभारत लेखिए, थुप्रै ग्रन्थहरू लेख्ने क्रममा हामीसँग धेरै कुराहरूको चाहिँ नि उल्लेख भएका छन्। तर एउटा बिचमा चाहिँ के भएको छ भनेदेखि त्यो कुनै एउटा चिज पुराण भन्ने बित्तिकै थुप्रै सयौँ पुराणमध्ये कुनै पुराण धेरै प्राचीन पनि छन्, कुनै पुराण ठ्याक्क बुद्धको समयमा अथवा बुद्धको समयभन्दा पछि लेखिएका पनि छन्। त्यसले गर्दा दुईटैलाई चाहिँ नि एउटै डोकोमा राखेर चाहिँ हेर्न हुँदैन। त्यसकारण प्रमाणको हिसाबमा यो शास्त्रीय चाड हो, किनभने यसको उल्लेख शास्त्रमा छ। यसको उल्लेख भन्दाखेरि कस्तो पनि देवीको उल्लेख भयो, त्यसपछि त्रिदेवको उल्लेख भयो होइन। अब जस्तो वैदिक देवता र पौराणिक देवता त फरक छन्। वैदिक समयमा चाहिँ वैदिक देवताहरूको अर्कै हिसाबले व्याख्या गरिएको छ र पौराणिक काल आइसकेपछि जब त्रिदेवको कन्सेप्ट डेभलप भयो त्यो बेलामा चाहिँ नि त्रिदेवका जस्तो शक्तिको रूपमा देवीहरूको पनि कल्पना गरिएको छ त्यसमा होइन। त्यसले गर्दाखेरि यो शास्त्रलाई भन्नु पऱ्यो भने यो हाम्रो शास्त्रीय परम्परा अनुसार यो धार्मिक चाडै हो हाम्रो होइन। तर त्यसमा के भयो भने लामो समयको अन्तरालसम्म आउँदाखेरि कम्ती पनि 5-6 हजार वर्षको इतिहासमा हुँदाखेरि यसले धेरै कुरासँग जोडियो। त्यो जोडिने क्रममा चाहिँ नि यो धार्मिक चाड हुँदाहुँदै पनि यसले पारिवारिक मूल्य मान्यता, एउटा समाजको अभिन्न अङ्ग र नेपाल जस्तो राष्ट्रको त कुनै बेला यो सबभन्दा महत्त्वपूर्ण चाड, महान चाड एउटा पहिचानकै रूपमा चाहिँ रहन्छ। अब खास गरी यसलाई धार्मिक मान्दाखेरि चाहिँ दैवी शक्तिमाथि आसुरी शक्तिको पराजय भएको हिसाबले पनि यसलाई अलिक बढी धार्मिक मानिन्छ। तर हामीले धार्मिक पर्व भनिरहँदाखेरि यसलाई अलिक साँगुर्याउने काम गऱ्यौँ कि भन्ने छ नि त। अलिक सांस्कृतिक चाड पृष्ठभूमि त्यो हो। तर त्यो पृष्ठभूमिमा हुर्कँदै आएर यसले विभिन्न कुराहरू अँगाल्दै गयो। त्यो त समयअनुसार त्यो समय परिवर्तन भइराखेको हुन्छ र त्यो फेरि कस्तो पनि राम्रो पक्ष भइदियो। यो धार्मिक मात्रै भइदिएको भएदेखि अहिले जुन रूपमा हामीले देखेको छौँ नि, विदेशमा गए पनि होइन, नेपालीहरू जहाँ छन्, नेपालीहरूले वर्ष दिनभरि कुनै पनि जस्तो संयुक्त राज्य अमेरिका होस् अथवा बेलायत होस्, युरोपको कुनै पनि देश होस्, कुनै बेला पनि नेपालीहरूको अरू बेला कार्यव्यस्तताले गर्दा, त्यहाँको जीवनशैलीले गर्दा भेटघाट नभए पनि यो दसैँको चाडको अवसर पारेर उनीहरू बिदाको दिन पारेर जम्मा हुन्छन्। त्यहाँ पूजापाठ नगरिएला तर सबैजना जम्मा भएर एक अर्काको मनको कुरा साटासाट गर्छन् भनेपछि त्यसले यो धर्मभन्दा एउटा छुट्टै सामाजिक भनौँ न, सामाजिक सौहार्दपूर्ण वातावरणलाई चाहिँ यसले अँगालेको छ। सामाजिक त यो यसै पनि भयो, किनभने मानिसहरू धेरै ठाउँबाट पनि जान्छन्। अब धार्मिक त यो हुँदै भयो, शास्त्रीय पनि भयो। तपाईँले जोड्दाखेरि चाहिँ अब शास्त्रमै उल्लेख भएको, सामान्यतया शास्त्रमा चाडहरू चाहिँ त्यति धेरै उल्लेख गरेको पाइँदैन भनिन्छ। अब
धार्मिक पनि भयो, सामाजिक पनि भयो। यसको अलि ऐतिहासिक पक्षको बारेमा व्याख्या गर्दाखेरि के हुन्छ? अब कतिपयले भने चाहिँ यो मिति त यकिन छैन पनि भनिन्छ, त्यो के छ? 6000 वर्ष पहिलादेखि छ भने कतै पढ्न पाइन्छ, कहीँ 5000 वर्ष पनि छ। यो चाहिँ अब जुन प्राचीन पूर्वीय हाम्रो जुन सभ्यता छ, सिन्धु घाटीको सभ्यता छ, योभन्दा अगाडि पनि भनिन्छ। यसको के छ अलिकति ऐतिहासिक? अब हामीले अघि पनि मैले त्यो प्रमाणको कुरा गर्दा दुईवटा कुराको कुरा भने, एउटा पुरातात्विक, एउटा हाम्रो साहित्यिक प्रमाण, दुईवटा होइन, दुईटै उत्तिकै महत्त्वपूर्ण छन्। अब पुरातात्विक प्रमाणको हिसाबले चाहिँ हामीले धेरै कुराहरू कतिचोटि प्रमाणित गर्न सक्दैनौँ। ती कस्तो भने अहिलेसम्म, त्यस कारण हामी इतिहासमा एउटा शब्द के जोड्छौँ भने आजसम्म प्राप्त प्रमाणको आधारमा भन्छौँ। भोलि अर्को नयाँ चिज प्राप्त हुनसक्छ, आजसम्म एउटा भइराखेको हुन्छ। अब अघि शास्त्रको कुरा गर्दाखेरि अब संसारका विभिन्न प्राचीन मानेका सभ्यताहरू, मिश्रको सभ्यता, चीनका सभ्यताहरू भए, सिन्धु घाटीको सभ्यता भए, हरप्पन सभ्यता भए, त्यो सभ्यतामा उत्खनन गर्दा चाहिँ जस्तो भने यो यसमा चाहिँ कस्तो छ भने देवीका विभिन्न स्वरूपहरू पूजा गर्ने चलन भयो। हामी कहाँ पनि अहिले चलिरहेकोमा दुई प्रकार छ। एउटा जीवित देवीलाई नै पूजा गर्ने, जीवित देवी भनेर ती कन्या केटीदेखि घर घरमा पनि हामी हरेक दिन गर्ने विधान छ। तर हरेक दिन हामी गर्न नसक्दा पनि आजको दिनदेखि चाहिँ नि हामी आफ्नो घरमा भएको अथवा आफन्तको छरछिमेकको 2 वर्षदेखिका कन्या केटीहरूलाई उसलाई एउटा मातृशक्तिको स्वरूपको रूपमा हैन, देवीको स्वरूपको रूपमा, कुमारीको स्वरूपको रूपमा ल्याएर पूजा गरिन्छ। एउटा जीवित देवीको सम्पूर्ण अङ्ग, फेरि त्यसमा कौलाचारहरूको एउटा विधान छ। त्यो विधान अनुसार चाहिँ हरेक अङ्ग पूजा गर्नुपर्ने। त्यो देवीको सम्पूर्ण अङ्गलाई चाहिँ नि हामीले पवित्र मानेर पूजा गरेर प्रसाद ग्रहण गर्ने एउटा चलन भयो कौलाचारहरूको। दोस्रो चाहिँ नि देवीको यन्त्रहरू बनाएर, देवीको जीवित देवीलाई मात्रै नभएर एउटा देवीको मूर्ति स्वरूप बनाउने, अथवा मूर्ति बनाउनु भन्दा पनि पहिला, मूर्ति त धेरै पछि मात्रै बनेको देखिन्छ। वेदमा पनि हामी के भन्छौँ भने वैदिक धर्मको सुरुवातको पक्षमा त्यहाँ मूर्ति पूजाको उल्लेख छैन। देवताको स्वरूप कल्पना गरिएको छ, देवतालाई आह्वान गरेको छ, एउटा ईश्वरीय शक्तिलाई, र उसलाई आह्वान गरेर आफूलाई चाहिएको इच्छित वस्तु उद्वारा प्राप्त गर्ने एउटा मनोइच्छा त्यहाँ व्यक्त गरिएको छैन। कुनै बेला सोमरस अर्पण गरेर हुन्छ कि केही चिज चढाएर हुन्छ कि भनेर, तर त्यहाँ देवताको मूर्तिको कुरो छैन। तर पछिल्लो वैदिक काल र पुराणमा आइसकेपछि चाहिँ मूर्तिको कल्पना भयो। त्यही क्रममा देवीहरूको पनि मूर्ति बन्नुभन्दा अगाडि चाहिँ यन्त्रहरू बने, चिन्हहरू बने, सिम्बोलिक वर्शिप भन्छौँ हामी। त्यस्तै देवीको पनि जस्तो त्रिकोणहरू बनाएर पूजा गर्ने, बिन्दुहरू बनाएर पूजा गर्ने चलन चल्यो होइन। त्यस कारण दुईटा विधान चाहिँ नि, दुईटा स्कुल भनौँ, त्यो स्कुल चाहिँ नि चलिराखेको त्यो हुन्छ। एउटा जीवित देवीलाई नै पूजा गर्ने साक्षात् ल्याएर, र त्यही स्वरूप एउटा हाम्रो नेपालमा भएको एउटा एकदमै पर्यटनसँग पनि जोडिएको, विदेशीहरूले पनि धेरै त्यसको लागि उत्सुक भएर कुराहरू सोध्नेमा हामी कुमारी पूजाको कुरा गर्छौँ। काठमाडौँमा भएको बसन्तपुरको देवी कुमारी, जसलाई राजकीय कुमारी त हामीका थुप्रै ठाउँमा छन्। काठमाडौँ, पाटन, भक्तपुरका विभिन्न ठाउँमा हुँदाखेरि, बहालमा हुँदाखेरि हामी कहाँ त सबै ठाउँको थुप्रै कुमारी छन्। तर ती थुप्रै कुमारी हुँदाहुँदै पनि बसन्तपुरको कुमारीलाई चाहिँ नि राजकीय कुमारी भनिन्छ। त्यो पनि यही दशैँसँगै जोडिएको पक्ष हो। एउटा जीवित देवीलाई नै एउटा छानिकन एउटा विशिष्ट घरमा राखेर पूजा गर्ने, त्यो परम्परा त अन्त कोही पनि छैन, हामी कहाँ मात्रै हो त्यो कुमारीको त्यस्तो परम्परा चाहिँ नि। त्यसले गर्दाखेरि कुमारीको चाहिँ दुईटै पक्ष त्यो था। अब इतिहाससँग जोडेर एक्ज्याक्ट यही टाइम भन्न सकिन्न, तर अघि हामीले जुन नाम लियौँ प्राचीन सभ्यताहरू, ती सभ्यताहरूलाई उत्खनन गर्दाखेरि जस्तो यो स्त्री शक्ति र पुरुष शक्ति, हामीले जस्तो प्रकृति र पुरुष भनौँ, त्यो कुरा गर्दाखेरि सिम्बोलिक हिसाबले कतिचोटि योनिको मात्रै अथवा लिङ्गको मात्रै पूजा गर्ने चलन हुन्छ। त्यस्ता सिम्बोलिक चिन्हहरू चाहिँ यस्ता सभ्यताहरूमा पनि भेटिएका छन्। त्यो भन्यो भने त यसले धेरै अगाडिदेखिको समय ओगट्छ। त्यसले गर्दा यो प्राचीन समयदेखि नै मातृशक्ति भनेर स्त्री शक्तिलाई आराधना गर्ने यो चल्नको लागि, यो विश्वको जुन भनौँ हाम्रो हिन्दूहरूको परम्परा अथवा विश्वास अनुसार चाहिँ ब्रह्माले सृष्टि गर्नुभएको जुन रचना छ, त्यसलाई निरन्तरता दिनको लागि चाहिँ नि शक्तिको ठुलो आवश्यकता छ भनेर त्यहाँ चाहिँ नि शक्तिलाई, पुरुष भइकन पनि प्रकृतिलाई अझ बढी आस्था गरिएको हुनाले त्यो बेलादेखि नै छ। तर साहित्यिक ग्रन्थहरूमा चाहिँ नि वेदमा अलिक थोरै, वेदमा धेरै शक्तिको आराधना गरेको, शक्तिलाई धुनधान प्रशंसा गरिएको छन्। त सूक्तहरू छन्, सरस्वती नदी सम्बन्धी पनि छन्। तर पुराणमा आइसकेपछि चाहिँ नि पछिल्लो समयमा चाहिँ नि यो शाक्त धर्मको बढी प्रभाव परेको देखिन्छ। उनीहरूसँग सम्बन्धित ग्रन्थहरू लेखेको देखिन्छ। ती पाठहरू गर्ने, अनुष्ठान गर्ने, विभिन्न यज्ञहरू गर्ने र उनीहरूद्वारा शक्ति आर्जन गरेर एउटा राज्यले अर्को राज्यमा आक्रमण गर्ने, त्यस्तो चाहिँ नि थुप्रो पछिल्लो समयमा आइसकेपछि चाहिँ हामीले यो पुराण काल भन्दा पनि पछिल्लो समयमा आइसकेपछि जब राज्यहरूको अवधारणा विकसित भयो त्यस्तो चाहिँ नि देखिन्छ। अब यसलाई अब हिन्दूहरूको भन्ने कि अब
नेपालीहरूको महान चाड भन्ने पनि एउटा विवाद छ। तर अब हाम्रा धेरै चाडपर्वहरू हेर्ने हो भनेदेखि चाहिँ बढी चाहिँ देवीहरूकै पूजा गरेको। अब अहिले नवदुर्गा भन्ने चाहिँ 9वटा देवीकै पूजा गरिन्छ। त्यस्तै गरेर दसैँमा के तिहारमा जाने नि लक्ष्मी पूजाको धेरै महत्त्व छ। यसरी नारीहरू यसलाई अहिले समाजको परिवर्तनसँग जोड्ने हो भने नारीहरूको पूजा नगरिकन उनीहरूसँग शक्ति प्राप्त नगरिकन केही पनि प्राप्त हुँदैन। अघि तपाईँले एउटा राज्यले अर्को राज्यलाई आक्रमण गर्ने कुरा जित्ने कुरामा पनि नारीको शक्ति भयो। अब यसलाई समाजसँग कसरी जोड्ने? अहिले त अब महिलाको अधिकारको कुरा छ। यो त वैदिक काल त्योभन्दा पुरानो कालदेखि चाहिँ नारीको यत्रो सम्मान पूजाआजा हुँदाखेरि चाहिँ अहिले फेरि हामीले त्यो समाजमा जोड्ने कसरी पछि पऱ्यो त? यसमा दुईवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ नि एउटा थ्योरी हुन्छ, अर्को प्र्याक्टिकल हुन्छ होइन। पुस्तक लेख्दाखेरि थ्योरी लेख्दाखेरि अब हामीले त यो भनौँ न एकाडेमिक हिसाबले सोच्यौँ भन्दाखेरि कुनैद्वारा रचना गरेको ग्रन्थ हो नि। जस्तो अब हामीले मार्कण्डेय पुराण भन्छौँ, अब व्यासले रचना गरेको वेद भन्छौँ होइन, वाल्मीकिले रचना गरेको रामायण भन्छौँ। एउटा कुनै व्यक्तिसँग जोडिएको छ नि, उसले समष्टि रूपमा जिन्दगीभर अध्ययन गरेर मनन गरेर देखेको कुरा त्यसमा व्यक्त गर्ने हो होइन। त्यो कुराले अब त्यहाँ प्रमाणित कुरा हो यो, प्रमाणित कुरा। उसले चाहिँ नि अब त्यसलाई स्त्रीलाई यो रूपमा मान्नुपर्छ, स्त्री शक्तिलाई यसरी गर्नुपर्छ भने थियो। तर थ्योरी हुँदैमा त्यो कुरा समाजमा लागु हुँदैन। अहिले हामी कहाँ प्रष्ट रूपमा छ, हामी कहाँ जाति प्रथाको भनौँ न, हामी कहाँ जाति प्रथा उन्मूलन भइसकेको त 100 वर्ष नागिसक्यो। मात्रै होइन वेदमै पनि तपाईँको यस्तो जातको कुरै तर पनि कस्तो भनेदेखि समाजमा त अहिले पनि आजको दिन पनि हामीले हेऱ्यौँ भने घर घरमा मानिसले यो एकदम गहिरो रूपले जडा गाडेको देखिन्छ। त्यस कारण यो यस्तो चिजहरू कस्तो हुँदो रहेछ भनेदेखि सामाजिक हामी सुधारको कुरा गर्दा यो ऐन कानुन बनाएर अथवा मात्रै हुने चिज होइन, यो यसको चाहिँ मनोभावै चेन्ज हुनुपर्छ होइन। त्यसले गर्दा यो के भने मैले चाहिँ के भन्छु भने हाम्रो शास्त्रहरूमा स्त्रीलाई सम्मान गरिएको पनि छन्। कति ठाउँमा अब एउटा कस्तो पनि भाषाको गर्दा संस्कृत भाषा यस्तो भइदियो कि एउटा एकदमै ज्वलन्त र जीवन्त यो भाषा हुँदाहुँदै बिचको समयमा यो भाषालाई चाहिँ नि यो भाषाको ज्ञान भएका मान्छेहरू थोरै भए, एकदम थोरै मान्छेले मात्रै यो बुझ्ने भए। त्यसले गर्दा यो भाषामा लेखेका कृतिहरूलाई सर्वसाधारणलाई बुझाउन एउटा बिचमा इन्टरप्रेटर चाहिने भयो होइन। त्यसले गर्दा कस्तो भइदियो भने त्यो कुरो जहिले पनि बिचको मान्छे हुने बित्तिकै दोभाषे हुने बित्तिकै केही कुरो हुने बित्तिकै जस्ताको तस्तै पुग्न एकदम गाह्रो हुँदो रहेछ त्यो कुरो। र त्यसले गर्दा कतिचोटि हाम्रो यो ग्रन्थमा भएको चिजलाई जस्ताको तस्तै समाजमा पुगेन, यसले अर्कै स्वरूप। त्यसै कारण यो मनुस्मृति स्वस्तानी जस्ता अलिक विकृत रूप मानिन्छ नि त होइन समाजमा। अलिकति त्यसका राम्रो पक्ष पनि छन्। केही कुराहरू कुनै कुराहरू त्यो बेलाको समाजलाई लिएर लेखिएको छ जुन कुरा अहिले हामीलाई सुन्न पनि मन लाग्दैन। तर हामीले के विचार गर्नुपर्छ भने कुनै ग्रन्थलाई पनि समीक्षा गर्नुभन्दा अगाडि यो ग्रन्थ कुन समयको, आजभन्दा 5000 वर्ष अगाडि लेखिएको हो कि 4000 वर्ष अगाडि लेखिएको, 3000 200 वर्ष अगाडिको मात्रैको हामीले समाज हेऱ्यौँ भने, भानुभक्तको बेलाको मोतीराम भट्टको बेलाको मात्रै हामीले समाज हेऱ्यौँ भने पनि त्यो बेलाको भाषा त्यो बेलाको मान्यता कस्तो थियो भने प्रष्ट हुन्छ भनेपछि अनि त्यसलाई बुझेपछि बल्ल हामी त्यो ग्रन्थलाई बुझ्छौँ होइन। त्यसले गर्दाखेरि यो कुरो भएको चाहिँ कस्तो भने अब यो अहिले धेरै कुरा उठ्ने महिलाहरूलाई उ छैन भन्नु चाहिँ कस्तो भने ग्रन्थमा त सम्मान गरिएको छ तर व्यवहारमा नि गर्नु पर्यो नि त। त्यो त घर परिवार हरेकजनाले त्यो कुरो बुझेर गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो नगर्दाखेरिको केही त्यो हो भने त यदि हामीले अब यो हाम्रो मानव उत्पत्तिको कुरा गर्ने हो भने त हामी 10 लाख वर्ष पहिला जाउँला होइन। त्यसमा पनि 9,85,000 वर्ष त हामीले जङ्गलमै बितायौँ भन्ने छ। मानव सभ्यताकै कुरा गर्ने हो भने 15,000 वर्षतिर हामी पढ्न पाउँछौँ भनेपछि हाम्रा जुन शास्त्रहरू छन् तिनीहरूले त बिगारेको होइन रहेछ नि त। अहिले जुन नस्लको कुरा गरिन्छ, धर्मको कुरा गरिन्छ, त्यसमाथि हिन्दूहरूको यो भनिन्छ भनेपछि त त्यो त मान्छेले बिगारेको रहेछ। उनीहरूले कसरी बुझे, मैले त्यही भने भाषाको उनीहरूले कसरी बुझे, जसले जे लिने भयो त्यसले त्यो यति धेरै कुरा भइदियो कि यसमा यति बृहत कुराहरू भइदियो कि त्यो कुरालाई उनीहरूले बुझेर जस्तो तरिकाले लिनुपर्छ। कतिचोटि चाहिँ के हुन्छ भने संसारभरि देखिएको छ, हिजो अस्तिको न्युजमा पनि आएको छ, यो कुनै धर्मसँग जोडिँदैन। त्यो जुनसुकै संसारको धर्म हो, धर्मको नाममा आडमा व्यभिचार गर्नलाई, धर्मको नाममा अन्याय गर्नलाई, अत्याचार गर्नलाई, आर्थिक शोषण गर्नलाई, यौन शोषण जुनसुकै अवस्था शोषण गर्न सबभन्दा सजिलो माध्यम छ। त्यो कुनै पनि धर्म त्यसमा यो भन्ने छैन, जुनसुकै धर्म पनि होइन। त्यसले गर्दा उनीहरूले के गरेका छन् भने धर्मको नाम भन्ने बित्तिकै समाजले उनीहरूलाई सबभन्दा पहिला लाइसेन्स दिन्छ र त्यो लाइसेन्स लिएर उनीहरूले के गर्छन् त सबै खराब। एउटै समयमा त जहिले पनि जस्तो कृष्ण र कंस भनौँ, राम र रावण भनौँ, त एउटै समयमा थिए नि त। एउटै समाजमा त जहिले पनि राम्रो पक्ष र नराम्रो पक्ष भइराखेको हुन्छ। त्यस कारण जो नराम्रो गर्ने हो त्यसले त्यही कुरालाई समात्छ जहिले पनि।
अनि राम्रो गर्ने मान्छेको आवाज जहिले पनि के हुन्छ सानो मसिनो भइराखेको हुन्छ उसले अझ आवाज बुलन्द गर्नलाई सङ्घर्ष गर्नुपर्छ जस्तो आजको पर्वको पनि हामीलाई किन दसैँको महत्त्व छ भन्दाखेरि कतिचोटि असत्यको बाटो हिँड्ने मान्छेको जीवन चकाचौध भएको देखिन्छ आफ्नै आँखा अगाडि देखिराखेको हुन्छ उसले भ्रष्टाचार गरिराखेको छ मेरो छिमेकीले मैले देखिराखेको हुन्छु तर उसको र मेरोमा मैले त्यो बाटो अवलम्बन गरेको छैन भने उसको जीवनशैली देख्दाखेरि मलाई बेला बेलामा मलाई ग्लानि हुनसक्छ त्यसो हुनु हुँदैन है त्यो भनेको एउटा निश्चित समय हो भोलिपल्ट त्यसपछि पर्सिपल्ट उसले जब राज्यबाट दण्ड पाउँछ अनि सत्यको बाटो त के रहेछ त रहेछ भन्ने कुरा सिकाउनको लागि सत्यको जहिले पनि जित हुन्छ है भनेर सिकाउने नै पर्व हो यो हाम्रो हरेक पर्वमा एउटा जुन चुरोको यसको छ नि त्यस कारण दसैँको पनि सबभन्दा महत्त्वपूर्ण त्यही हो त्यस कारण हामीले टेक्स्टमा लेखिएको कुरोलाई व्यवहारमा पनि हामी धर्म भन्छौँ नि धारण गर्ने भनेर धर्ममा कुरा त भनिएको छ तर पढेर मात्रै भएन सत्यम बध भनेर भएन होइन जस्तो युधिष्ठिरले पाठ बुझाउन नसक्नु भएको प्रसङ्ग आउँछ नि उहाँले के गर्नु भने सत्यम बध भने भन्ने होइन व्यवहारमा ल्याउने हरेक दिन साँचो बोल्ने हो भनेर उहाँलाई त्यो पाठ बुझाउन 7-8 दिन लाग्यो किनभने उहाँले गरेर प्र्याक्टिकल गरेर हेर्नुभयो हरेक दिन साँचो बोल्नुभयो सकिन्छ कि सकिन्न साँचो बोल्दा मैले खाने नपाउने हो कि त्यस कारण यो कुरो के रहेछ भने हामीले चाहिँ त्यो कुरोलाई अवलम्बन गर्नुपर्छ पढ्नु पनि पर्यो व्यवहारमा पनि लगाउनु अब अहिले मैले तपाईँलाई चाहिँ दसैँको पेरिफेरीमा मात्रै सीमित गरेँ भने अब दर्शकहरूमाथि पनि अन्याय होला तपाईँ जतिको संस्कृतको अब विश्वविद्यालय गएर हामीले धाउनु पर्नेमा यिनै पाएको हुनाले त्यस कारणले मैले त्यहाँ मात्रै सीमित गरिनँ कि अब अहिले हाम्रो शास्त्रले पनि भन्दैन पर्वले त झनै भन्दैन तर पनि आरोप त लागेको छ नि त फेरि कारण के भयो होइन यसो हुन्छ मान्छेले किनभने त्यसको पृष्ठभूमि चाहिँ नि धर्म त्यो ग्रन्थले कति कुरो भनेछ भनेर पढ्नको लागि त्यसलाई एकदम पुरै पढेर मन्थन गर्नु पर्यो नि पृष्ठभूमि जस्तो हाम्रो त्यो ग्रन्थमा केही कुरा लेखेका छन् र त्यो कुरा फेरि संस्कृत भाषा कस्तो भाषा भइदियो भनेदेखि संसारभरि अहिले कम्प्युटरको लागि पनि सबभन्दा योग्य सबभन्दा रिफाइन ल्याङ्ग्वेज भनेर मानिएको छ तर त्यसो हुँदाहुँदै पनि एउटै शब्दको विभिन्न अर्थहरू लाग्ने हैन त्यसले गर्दा कस्तो भइदियो भने जसलाई जे चाहिएको छ त्यसले त्यही अर्थले लिदिन सक्ने भयो त्यसलाई चाहिँ नि जसरी इन्टरप्रेट गर्यो हैन त्यो हुनाले अब नारीहरूलाई यसो गर्नु भन्छ नारी जुन घरमा रमाउँछिन् जुन घरमा नारी हाँस्छिन् त्यही ठाउँमा ईश्वरको वास हुन्छ देवीहरू आउँछन् भन्यो हैन अब आजकै प्रसङ्गमा भनौँ न हामी महालक्ष्मी महाकाली महासरस्वती भनेर तीनटै चिज चाहिन्छ है हाम्रो जीवनमा हामी शक्तिशाली पनि हुनु पर्यो हामीसँग धन सम्पत्ति पनि चाहियो विद्या पनि चाहियो भन्यौँ नि त्यो तीनटै कुरा भनिराख्दाखेरि हाम्रो देशमा महिलाहरूको पक्षमा हेरौँ त्यो तीनटै कुरामा पुरुषको दाजुमा उनीहरू कमजोर छ नि त आर्थिक हिसाबले पनि कमजोर छन् विद्याको हिसाबले पनि कमजोर छन् तर के भने त्यो सामाजिक संरचना यस्तो भइदियो कि त्यो भएको कुरालाई हामीले सम्पूर्ण रूपले हामीले लिन सकेनौँ लागू गर्न सकेनौँ त्यो हाम्रो कमजोरी हो यसको अब सामाजिक त यो नै भइहाल्यो यसको वैज्ञानिक पक्ष पनि होला नि हजुर हाम्रो सबै चाडपर्वको चाहिँ नि प्रकृति पर्यावरण र विज्ञानसँग जोडिएको रहेछ तर रातो टिकाको कुरामा वैज्ञानिक होला अझ त्यो तपाईँको चाहिँ राही र जमराको त त्यसको जुसै बिक्री तर के छ भनेदेखि धर्म र किन अहिलेको युवा पुस्ताले विज्ञानलाई बढी विश्वास गर्ने धर्मको कुरा गर्दाखेरि नाक चेप्राउने भन्दा कुरा के रहेछ भने धर्ममा भएका धेरै कुराहरूलाई उनीहरूले दुईटा शब्दले मात्रै व्याख्या गरेछन् यो गरे धर्म हुन्छ यो काम गरे हामी धर्म हुन्छ यो गरेनौँ भने हामी पापी हुन्छौँ पाप लाग्छ भनेर त्यहाँ साइन्सले जस्तो 2+2=4 भनेर ठ्याक्क देखाएर राखेको छैन अझ त्यसलाई नाफा र नोक्सानसँग जोडिदिने हो भने चाहिँ अहिलेको युवा पुस्ताले बढी छिटो बुझ्ने हुन्थ्यो होइन त्यस कारण के भने जस्तो जमराको प्रसङ्ग यहाँले उठाउनु भयो एकदम राम्रो प्रसङ्ग हरेक चिजको यसको महत्त्व छ होइन एउटा पर्यावरण कृषि हामी त सिकारी युगबाट आएर कृषिमा धेरै पछि प्रवेश गरेको हो हामीलाई कृषि गर्न सिक्नलाई सयौँ वर्ष हजारौँ वर्ष हामीले सिक्ने कुरा भन्दा सानो कुरा सिक्न पनि हामीलाई हजारौँ वर्ष लागेको आजको यस रूपमा आउनलाई त्यो कृषिसँग जोडिएको चिजहरू मध्ये पनि सर्वगुण सम्पन्न हुन त के भनेको छ भने हाम्रो शास्त्रहरूमा सबै अक्षरहरू नै मन्त्र हुन् पृथ्वीमा उत्पन्न हुने सबै चिजहरू नै औषधि हुन् जुनसुकैमा पनि जेसु केही न केही गुण छ हामीले थाहा नपाउनु अर्को कुरो भयो त्यो एउटा चरी अमूल्य पनि हुनसक्छ होइन रुद्राक्षको बोट पनि हुनसक्छ जमरा पनि हुनसक्छ तितेपाती पनि हुनसक्छ हरेक चिजमा केही न केही गुण छ त्यसको मात्रा र प्रयोग चाहिँ नि जान्नु पर्यो तर त्यो सबै चिज के हो त औषधि हो भनेको छ यसको मतलब चाहिँ हाम्रो ढुङ्गा पनि शालिग्राम बनेको छ ढुङ्गा नै हाम्रो शालिग्राम छ तपाईँको चाहिँ जडीबुटी यस्तो चिज छ कि तपाईँ एर्सा गुम्बा बनेर जडीबुटी बनेको छ त्यस्तो देश हो भनिन्छ भन्न चाहिँ तर अब यसका विकृतिहरू पनि अलि बढेर गयो
भन्नाले कि यसमा केही सुधार गर्नुपर्ने पक्षहरू होइन पर्छ। सुधार त जहिले पनि आवश्यक आवश्यकतै हुन्छ। हुन्छ। यस्तो हुँदो रहेछ कि परिवर्तनलाई रोक्न सकिन्न। अहिलेको टेक्नोलोजी एउटा यस्तो भयो कि एउटा कोठामा बसेर ऊ सारा संसारसँग जोडिन सक्छ होइन। त्यस्तो टेक्नोलोजी डेभलप गुगल नै भूगोल हो भनिन्छ। अब त्यो एकदम राम्रो पक्ष पनि हो, त्यसले धेरै कुरा सिकाएको छ हामीलाई। तर हरेक राम्रो पक्षसँग त्यसको चाहिँ नि प्लस पोइन्ट र माइनस पोइन्ट हुन्छन्। त्यही क्रममा उसले कस्तो हुन्छ भने आफ्नो चिजहरू अहिलेको केटाकेटीले हाम्रो पालामा गर्ने हामीले मनोरञ्जन, म केटाकेटी छँदाखेरि दसैँको बेलामा अब मैले आफ्नो टोल छिमेका साथीहरूसँग मन्दिर घुम्न जाने भयो, पिङ खेल्न जाने भयो, चङ्गा उडाउन जाने भयो। एउटा बाह्य एक्टिभिटी बढी थियो नि, किनभने हामीसँग अरू चिज थिएन त्यो बेलामा, अल्टरनेट अरू कुरा पनि थिएन होइन। मैले त मोबाइलहरू यस्तो चिज भनेर देखेको त भर्खर केही वर्ष मात्रै भयो। मनोरञ्जनका साधनहरू चाहिँ सीमित थियो। अनि अब अहिले मेरो नातिनातिनाहरू के गर्छन् भनेदेखि उनीहरूलाई टोल छिमेक उनीहरू जान नखोज्ने भइसके। उनीहरू त्यसैमा सारा संसार, उनीहरूको त्यसैमा साथी भयो, त्यसैमा साथी पनि छन्, उनीहरूका नातागोता पनि छन्, मनोरञ्जन खेल पनि ती छ। त्यसले गर्दा त्यो पक्ष चाहिँ बिस्तारै केही चिजहरू हामीले उनीहरूलाई बुझाउन पनि सक्नु पर्यो। यसलाई चाहिँ विकृतिको रूपमा लिने कि जस्तै अब मैले अलि जान्न चाहेको चाहिँ अब दसैँ भनेपछि ठुला बडाकोमा आफूभन्दा मान्यजन कहाँ गएर आशीर्वाद टिका लाउने, आशीर्वाद लिने भन्ने जुन छ। अब अहिले चाहिँ दसैँ बिदा भयो भने के गर्ने भन्दा ब्याङ्कक घुम्न जाने, सिङ्गापुर जाने, अथवा त्यो चाहिँ भ्रमणको लागि सदुपयोग गर्ने भन्ने, यसलाई विकृतिको रूपमा त मान्नु नपर्ला। यसको दुईटा भयो, यसको दुईटा पक्ष छ त्यसको पनि। एउटा चाहिँ के भने हाम्रो आशीर्वाद लिने गर्ने भनेको कस्तो भने त्यो अनुसारको त्यो व्यक्तिप्रति सम्मान पनि हुनु पर्यो। आफ्नो घर परिवार बाहेक बाहिरको कुनै व्यक्ति त्यो सम्मान योग्य छ कि छैन त। यदि कसैले तपाईँलाई मनपर्ने नेता कुन हो भन्दाखेरि अल्मलिन पर्ने, नामै नपाउने अवस्थामा अब त्यसमा गएर मैले मेरो निधार थापेर टिका लाउन म सक्छु कि सक्दिनँ त, आशीर्वचन लिन सक्छु कि सक्दिनँ कि, जसलाई कि मैले सबभन्दा भनौँ न नैतिकता पनि नभएको यस्तो खालको मान्छे छ भने त्यहाँ गएर मैले कसरी आशीर्वाद लिनु भनी मलाई भयो भने म त्यो चिजबाट पन्छिन खोज्छु कतिचोटि। त्यो एउटा चाहिँ नि यो हाम्रो कस्तो भने अहिले परिवेश परिवर्तन भइराखेको छ, हाम्रो कार्य गर्ने थलोहरू पनि। अनि कतिजनालाई यही बेलामा मात्र थोरै बिदा पाउने हुन्छन्, अनि उनीहरूले त्यो बिदाको दुईवटा चिजमा उनीहरूले विकल्पमा यही बिदाको उपयोग गरेर म यो गर्छु, त्यसलाई पुरै विकृति त भन्न मिल्दैन। तर के भनेदेखि यो चिजलाई त्यसो गर्दाखेरि उनीहरूले एउटा सन्तुलन चाहिँ राख्न सक्नुपर्छ। जस्तो हरेक वर्षको हिसाबले होस् अथवा अरू कारणले होस्, सन्तुलन राखेर आफूभन्दा अग्रजहरूलाई सम्मान गर्ने, आदर गर्ने, आशीर्वाद लिने, आफूभन्दा सानालाई माया गर्ने, त्यो परम्परा चाहिँ नि थेक्नुपर्छ। त्यही दिन नसके पनि अरू बेला पनि गर्नुपर्छ यो चाहिँ। अब यसलाई चाहिँ हिन्दूहरूको मात्रै बनाइयो भन्ने छ कि ठिकै छ, यो हिन्दूहरूकै चाड हो कि? चाड चाहिँ नि हिन्दूहरूकै हो, सनातन धर्मावलम्बीको अझ भित्र गयो भने शाक्तहरूको मात्र चाड हो। तर यो कस्तो भइदियो भने कुनै चिज कसरी सुरु भएको हुन्छ त्यो फैलिँदै जान्छ, तर त्यो रूपमा रहेन आज। यो आज चाहिँ नि यो शाक्तहरूले मात्रै मनाउँदैनन् होइन। जस्तो पाञ्चानी विधिले पूजा गर्ने, जसले शिवलाई पनि पूजा गर्छ, विष्णुलाई पनि पूजा गर्छ, देवीलाई, गणेशलाई, सूर्यलाई सबैलाई पूजा गर्छ, सबै उनीहरूले यो चाड चाहिँ नि हिन्दूहरूले लिइराखेका छन्। अनि हिन्दू बाहेक अरूहरूले चाहिँ यसलाई कसरी लिए पनि पूजै गर्न परेन, चण्डी नै पाठ गर्न परेन होइन, अथवा रामायण, कतिजनाले रामायण पनि पाठ गर्छन् रामसँग जोडेर, त्यो पाठ गर्नु पर्ने, हनुमान चालिसा पाठ गर्न परेन। तर के भने दसैँ भनेको त्यस कारण के भने यो धार्मिक चाड बाहेक यसले सामाजिक स्वरूप कसरी लियो भनेदेखि एउटा रमाइलोपन आफ्नो आफ्नो भेट्ने है। हामी विदेशमा बसेको नेपाली कहिले भेट्ने त भन्यो भने दसैँको बेलामा भेट्ने, दसैँको बेलामा बिदा, त्यो खालको यसले कस्तो गर्थ्यो भने त्यो हिसाबले यसको चाहिँ नि यसले स्वरूप लिइराखेको छ। धार्मिक हिसाबले हामीले हेऱ्यौँ भनेदेखि त शास्त्रमा जे उल्लेख गरेको छ, जे कुरा छ त्यो बोल्नु पर्दा त यो के हो त, सनातन धर्मावलम्बीहरूकै पर्व हो। तर यसलाई कस्तो भने राष्ट्रले पनि एउटा राष्ट्र पर्व अहिले आएर अलिकति फरक भइरहेछ शब्दहरू, तर पनि के भने त्यो हिसाबले चाहिँ नि हामीले यसलाई बताउनु पर्यो भनेदेखि चाहिँ कतिपयहरूको भनाइमा चाहिँ यो तपाईँहरूले हिन्दूहरूको मात्रै बनाइदिनु भयो, अझ एउटा नस्ल पनि भन्ने गर्छन् उनीहरूले चाहिँ। अब दसैँ नमनाउने, बहिष्कार गर्नेहरूलाई चाहिँ के छ तपाईँ? दसैँ नमनाए पनि हुन्छ, यो ठिकै छ भन्नु होइन। त्यो त के भने आफ्नो आफ्नो कुलाचार, आफ्नो आफ्नो मान्यता हो होइन, आफ्नो आफ्नो मान्यता। यो हिन्दू भएकोले मात्रै नमनाएको रे, हिन्दूहरूको भएकोले त्यो हिसाबले चाहिँ किन होइन, त्यो धार्मिक हिसाबले जस्तो मैले अहिलेसम्म प्रकृति पूजा र मैले आफ्नो उसमा गइराखेको छु भने मैले तुरुन्तै अर्को चिजलाई स्वीकार गर्नुपर्छ भन्ने यदि उनीहरूलाई लागेको छ कि जबरजस्ती लादिएको हो भन्यो भनेदेखि त्यो गर्नैपर्छ भन्ने छैन। यसको मूल्यमा यसका राम्रा चिजका पक्षहरू स्वीकार गरेर, जस्तो योग र ध्यान भन्छौँ नि हामी, आज योग र ध्यान धर्मभन्दा माथि गइसक्यो होइन। यो सनातन धर्मावलम्बी हो नि, योग सिकाएको पनि ध्यान सिकाएको पनि होइन, शिव यसका प्रणेता हुन्। तर अहिले योग र ध्यान अमेरिकामा क्रिस्चियनहरू, अरू धर्मावलम्बी अथवा धर्मै नमान्ने, धर्म मान्ने मान्छे असल, धर्म नमान्ने मान्छे खराब होइन, नैतिकता चाहिँ हुनुपर्छ। बाटो भरिभरि बसेर योग र ध्यान गरिराखे, योग सिकिराखेका हुन्छन् उनीहरूले। त्यो किन सिके भने त्यो हिन्दू धर्मसँग जोडिनु परेन, यिनीहरूको भएको राम्रो चिज हो भनेपछि त्यसलाई टिप्ने,
होइन यसमा भएको राम। त्यस कारण दसैँमा दुर्गाकै पूजा जस्तो यो धर्मसँग जोडेको छैन उहाँहरूले दुर्गाकै पूजा गर्नुपर्छ सप्तशती पाठ गर्नु त्यो त मान्छेले सक्दैन नि। तर के भने त्यसलाई चाहिँ नि एउटा हामीले एउटा यो कमन चिज यो हो भनेर लिनको लागि चाहिँ नि सामूहिक हिसाबले सँगसँगै बसेर कुरा गर्ने रमाइलो गर्ने वर्षको एकचोटि भेट्ने चाहिँ नि गर्न सकिन्छ भन्छु म। दसैँ कसैले मनाएन भने त्यसले केही कुरा छुटाउँछ कि छुटाउँदैन? होइन त्यो यस्तो चिज त थुप्रै छन् तर उसले दसैँ नमनाउँदैमा सम्पूर्ण कुरो उसको त छुट्ने भने यसमा यस्ता चाड हरेक धर्मको आफ्ना आफ्ना यस्ता चाडहरू छन् विशिष्ट खालको केही कुरा उनीहरूलाई सन्देश दिने सिक्नेहरू छन् त्यस कारण छुटो नै भन्न चाहिँ सकिँदैन। अब नवदुर्गा म एकदमै अन्तिममा पनि छु नवदुर्गाको पूजा खास गरेर नारीको पूजा र यसको अर्थ अलिकति यो देवीको जस्तो सुरुमा चाहिँ यो पार्वतीको स्वरूप हो। पार्वतीलाई चाहिँ जस्तो हामीले महेशको माहेश्वरी ब्रह्माको ब्रह्मायणी होइन त्यस्तै गरिकन विष्णुको वैष्णवी भनेर त्रिदेवको तीनटा देवीहरूलाई एउटा सम्मानजनक रूपमा पूजा गर्ने चलन छ। उनीहरूको आयुधहरू पनि उनीहरूको वाहनहरू पनि त्यही अनुसार भयो। त्यो बाहेक देवी एउटा बेग्लै रूपमा देवी शक्ति सप्त कस्तो भइदियो भने ईश्वरहरूले पनि जब असुरहरूलाई जित्न सकेनन् विशेष असुरहरूलाई जित्ने मन्त्रणा गरेको अवसरमा अथवा रामले रावणलाई जित्ने क्रममा त्यस्तो बेलामा देवीहरूलाई विशेष आराधना गर्दा चाहिँ यो बेग्लै शक्तिपुञ्जको देवीको रूपमा चाहिँ नि उनीहरूलाई आराधना गरेको र देवी चाहिँ नि के हुन् त एउटा यस्तो शक्तिपुञ्ज हुन् जसले सबैलाई शक्ति उनीद्वारा जसले इच्छा गर्छ उसलाई शक्ति प्रदान गर्न सक्छन् भन्ने क्रममा चाहिँ नि यो कुरा जोडिएको जस्तो। अब यसलाई कर्मकाण्डी चाहिँ बनाउनु भएन व्यवहारमा नि उतार्नु पर्यो होइन? कर्मकाण्ड एउटा पक्ष हो महत्त्वपूर्ण पक्ष कर्मकाण्ड हो तर कर्मकाण्ड मात्रै होइन यसको दर्शन र यसले दिन सकेको शिक्षा चाहिँ नि हामीले अध्ययन गरेर त्यसका पात्रहरूलाई छुट्याएर मनन गर्न सक्छौँ। यसको एकदमै नराम्रो पाटोको रूपमा व्याख्या गरिने चाहिँ अहिले मारकाट हिंसा त्यो चाहिँ हटाउनै पर्छ कि के छ तपाईँको? यसमा त अब हामी त्यत्रो यसमा दुई चार पक्षहरू छ। दसैँ वैदिक हिसाबले पनि पूजा गर्न सकिन्छ वैदिक हिसाबले पूजा गर्दा वैदिक हिसाबको मन्त्र पढ्दा त्यसमा मारकाट पर्दैन। तर तान्त्रिक हिसाबको विधान तन्त्र त हामी कहाँ छ त्यो भएको कुरालाई त छ भने त्यो कुरो राम्रो नराम्रो पक्ष अर्को हो तर शास्त्रमा जे छ त्यो कुरो त छ भन्नु पऱ्यो नि पढ्दाखेरि त्यो पढ्दै नपढिकन यसमा त छँदै छैन भन्न त पाइएन होइन। त्यस कारण के भने तान्त्रिक हिसाबले चाहिँ तर एकदम फरक ढङ्गले उनीहरूले तन्त्रको चाहिँ कस्तो हुन्छ भने उनीहरूको विधानै फरक छ पूजा गर्ने समय नै फरक छ र उनीहरूले त्यहाँ व्याख्या गर्दाखेरि जस्तो यो मोह लोभ मादृश्य भनेर विभिन्न चिजहरू भन्ने हुन्छन् त्यो अर्कै चिजको हिसाबले गरेर त्यसलाई जनावरसँग जोडिएको छ। त्यो चिजको कस्तो स्वरूप हुन्छ त भन्दाखेरि एउटा जनावरलाई लिएर त्यसरी पनि व्याख्या गरिएको छ होइन। त्यस कारण तन्त्रमा चाहिँ नि त्यो हिसाबको छ। अहिले हामीले चाहिँ के भन्छौँ भने हामीले कुनै इच्छा आकाङ्क्षा गरेर मेरो छोरोलाई सन्चो भएन मेरो छोरो निको होस् मेरो नातिनी बोलिन मेरो नातिनीलाई चाहिँ छिटो बोली फुटोस् भनेर मैले के त अरू कुनै एउटा पशुको अर्काको बच्चा लगाएर काट्ने भाकल गर्नु चाहिँ के हो त त्यो चाहिँ गलत हो होइन। तपाईँहरू चाहिँ त्यो हिसाबले चाहिँ गर्नु हुँदैन। तर तान्त्रिक विधि विधानमा उनीहरूको छ भने त्यो कुरो बुझ्नु पर्यो त्यसमा चाहिँ छ। तर अहिले हामीले चाहिँ हिन्दू धर्मले चाहिँ अर्को एउटा पाटो चाहिँ के हुन्छ भने अहिंसा परमो धर्म भन्छ। सबभन्दा ठुलो कुरो नि परोपकार गर्नु हो होइन। अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम् परोपकार पुण्याय पापाय परमपीडन। अरू केही गर्नै परेन अरूको चित्त मात्रै नदुखाए पनि चित्त पनि नदुखाउनु भनेको छ भने मारकाटको कुरो त परे भयो सबै शास्त्रको निचोड त्यो हो। तर त्यसो हुँदाहुँदै पनि तान्त्रिक विधानको हिसाबले देवीहरूको पूजा गर्दा चाहिँ नि त्यहाँ चाहिँ नि बलिको अझ यसलाई त कतिपयले त अब नारी त्यसमा चाहिँ अब ममताको खानी कोमल हृदय भएको अर्कालाई साह्रै चित्त नदुखाइहाल्ने त्यस्तो देवी नारीको पूजा गर्ने यो नवदुर्गामा अनि फेरि जनावरको चाहिँ रगतै पिउने खालको त्यस्तो कसरी मिल्यो? अब अहिले समयको अभाव छ होइन। यसको विस्तृत रूपमा मैले केही यो सम्बन्धी लेखहरू पनि लेखेको थिएँ मिलेन कि यो एकदम यो कस्तो भने वास्तवमा यसलाई अझ विस्तृत रूपले हेऱ्यो भने यो चाहिँ नि सेनासँग जोडिएको पर्व हो। अझ हेऱ्यो भने सेनासँग जोडिएको र उनीहरूलाई किनभने सबैले रगत देखेर हामी आम मान्छेले रगत देख्न सक्दैनौँ। हामीले एउटा कुखुरा काट्नु पऱ्यो भने हामीलाई आँट आउँदैन होइन। तर सेनाहरूको क्रममा उनीहरूको युद्धको क्रममा अहिले त युद्धको अर्कै तौर तरिका भइसक्यो। तर हामीले 1000 वर्ष 2000 वर्ष अगाडि युद्ध लड्ने भनेको एक व्यक्तिले अर्को व्यक्तिसँग सोझै गएर काटमारै गर्ने युद्ध हुन्थ्यो र त्यो क्रममा चाहिँ नि यो उनीहरूलाई गराउने एउटा के हो त यो चाडको अलि विहङ्गम अध्ययन गर्दा के देखिन्छ भने यो चाडको एउटा पक्ष भनेको चाहिँ नि सेनासँग जोडिएको यो प्र्याक्टिस हो। उनीहरूलाई उत्तेजित बनाउने मतलब प्र्याक्टिस सिक्ने उसले रगत देखेर अब मान्छेले मारेर प्र्याक्टिस गर्नु त भएन जनावरहरूलाई तर कहाँ जोड्ने त्यो जनावर भनेपछि त खान हामी कहाँ यो पशु बलि मात्रै होइन नर बलि प्रथा पनि त थियो नि होइन।
तर त्यो त्यस कारण त्यो चिज यसको चाहिँ अझ बढी यद्यपि अहिले पनि छ कतै कतै भन्ने सुनिया छ हैन। यसको विषयमा अरू कुनै बेला समयमा चर्चा गरौँ न। तर के भने त्यो यो चिजको चाहिँ एउटा अर्कै पाटो छ कि नवदुर्गासँग जोडिँदैन सेनासँग जोडिन्छ पशु बलि भनेको चाहिँ त्यो जोड्दै आएर अनि उनीहरूले त्योसँग देवीलाई कहाँबाट यो कसलाई गर्ने त त्यसै गर्ने कुरो भएन। अनि मैले भने नि सबभन्दा मान्छेको सबभन्दा एउटा समाजले मान्यता दिएको समाजले स्वीकृति गर्ने चिज भनेको के रहेछ भनेदेखि धर्म रहेछ। अनि त्यो चिज लगेर धर्मसँग जोडियो र यो चिज यसरी सुरु हुँदै आएपछि यो हरेक चिज एउटा कारणले सुरु भएको हुन्छ। 100 वर्ष 200 वर्षमा त्यसले अर्कै रूप लिँदो रहेछ। नदीले आफ्नो धार परिवर्तन गरेको जस्तै त्यस्तै देखिएको छ। पशु बलि नगरी पनि दसैँ मजाले मनाउन पाइन्छ अहिले त धेरैले भन्ने पुरा सकिन्छ। त्यसको विकल्पै बताइएको छ फेरि शास्त्रमै बताइएको। अहिले हामीले तर्क गरेर यो गर्नु ठिक छ ठिक छैन भने तर्क गरेको होइन कि शास्त्रमै बलि नचढाइकन यो बलिको सट्टा यो गर्न सकिन्छ भनेर गोविन्दो घेराउँ सबै के को लागि के भनेर एकदम विस्तृत रूपमै बयान गरेको छ। खान के भने पुरा सात्विक हिसाबले दसैँ मनाउन सकिन्छ। त्यो आफ्नो आफ्नो कुल आफ्नो आफ्नो परम्परा आफ्नो आफ्नो मान्यता हो। हस्, यहाँलाई फेरि पनि शुभकामना। समय दिनुभयो धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ खास गरेर बडा दसैँको सामाजिक आर्थिक पाटो त अलि हामीले चर्चा गर्न भएन, त्यसको ऐतिहासिक र धार्मिक र सांस्कृतिक पाटोलाई लिएर चर्चा गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता प्राध्यापक डाक्टर वीणा पौडेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमरिज खबर। नमस्कार।